वास्तवमा रवि र छवि मिलेर जीवीलाई फसाएका हुन् कि जीवी एकजनाले रवि र छविलाई फसाएका हुन्? यो प्रश्न तपाईँहरूको माझमा जोड्न चाहन्छु। प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नुहोला। यो प्रश्न जोड्दै गर्दाखेरिको समयमा के साँच्चै नै रवि र छविलाई फसाउन त्यति धेरै सजिलो छ? हिजोको समयमा सबैभन्दा चलाख पत्रकारको रूपमा मानिने र त्यसपछि विभिन्न गुन्डा डन र ठगहरूसँग समन्वय गरिसकेको रवि लाम्छाने, जुन चाहिँ नेपालको सबैभन्दा चलाख पत्रकारहरूमध्येमा पर्ने एउटा पत्रकार, रवि लाम्छानेलाई फसाउन के त्यति धेरै सजिलो थियो त? र रवि लामिछानेले त फसाए एउटा पत्रकार भए, एउटा सोझ मान्छे भए, के त्यसो भए पूर्व डिआइजी छविलाल जोशीलाई फसाउन पनि त्यति सजिलो थियो त? हिजोको समयमा हजारौँ मान्छेहरूलाई डिल गरिसकेका कस्ता मान्छे हेर्ने बित्तिकै थाहा पाउने रवि र छवि, जुन चाहिँ एउटा असाध्य चलाख पत्रकार र एउटा चाहिँ पूर्व डिआइजी जस्तो मान्छेलाई के जीवी राईले फसाउन सक्यो होला त? यो प्रश्न के तपाईँहरूको माझमा मैले राख्यो भने तपाईँहरूले के उत्तर दिनुहुन्छ? प्लिज सम्पूर्णले कमेन्ट गर्न नभुल्नुहोला। अझै विशेष गरेर भन्ने हो भने अधिकांश मान्छेहरूले जीवी राईले फसाएको कुरा बताइएको छ, तर तैपनि उदाहरणका लागि एउटै मात्रै कुरा जोड दिउँ। सबै चाहिँ टेलिभिजनको बारेमा थाहा हुने रवि लाम्छाने, तपाईँ आफै भन्नुहोस्, सबै कुरा थाहा भएको रवि लाम्छानेले टिभी खोल्न आग्रह गरे, अथवा जीवी राई जुन चाहिँ टेलिभिजनको टी पनि थाहा नभएको व्यक्तिले टेलिभिजन खोल्नुपर्छ, त्यो पनि ग्यालेक्सी 4K जुन नेपालमा कुनै पनि टेलिभिजनका मालिकहरूले खोल्न सफल भएको थिएन, त्यो मान्छेले त्यो कसरी खोल्न सफल भयो? यो कुरा सोचेर म आजको समयसम्म मैले बुझ्न सकेको छैन। जीवी रवि र छवि भेट्नु एउटा संयोग मात्रै हो त, र त्यसपछि रवि र छविले मिलेर जीवी राईलाई फसाएका हुन् कि जीवी एकजना मान्छेले जुन चाहिँ पूर्व डिआइजी जस्तो मान्छे छविलाल जोशी र नेपालको सबैभन्दा चलाख पत्रकार, बुद्धिमानी पत्रकार, मान्छेलाई हेर्ने बित्तिकै थाहा पाउन सक्ने क्यापसिटी भएको जुन चाहिँ पूर्व डिआइजी, जुन चाहिँ हिजोको समयमा कैयौँ अपराधी, कैयौँ ठगहरूसँग चाहिँ डिल गरिसकेको मान्छे, र त्यसपछि रवि लाम्छाने हिजोको समयमा कैयौँ फटा मान्छे, डन गुन्डा लगायतको ठगी मान्छेहरूसँग चाहिँ भेट गरिसकेको र डिल गरिसकेको मान्छे रवि लाम्छानेले फसाएका हुन् कि जीवी राईले फसाएको हुन्? यो कुरा तपाईँहरूको माझमा राख्दै म बिदा चाहन्छु। थ्याङ्क यू, नमस्ते, अल अफ यु।